Hello everyone, welcome to my another video. आज चाहिँ हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने कन्टेन्ट स्टार्ट गर्छौं. सो सुरु गरौँ एक्सेलरेसनबाट है त. एक्सेलरेसन भन्ने बित्तिकै के बुझ्नु पर्छ भन्दाखेरि मानौ तिमी चाहिँ साइकलमा गइराछौ हैन, आनन्दले साइकल चलाएर बसिराछौ. अनि त्यसै पछाडीबाट एउटा कुकुरले आएर भुक्दै तिमीलाई लहड्न थाल्यो के. अब तिमी पेडल अघि जसरी हानिराको छौ, अहिले नि त्यसरी नै हान्छौ होला त. नो, के गरिन्छ हामी छिटछिटो मुभ गर्न ट्राई गर्छौं. भनेपछि अघिको भेलोसिटी जे थियो र कुकुरले लहटेपछिको भेलोसिटी जे हुन्छ त्यो सेम हुन्छ त? हुँदैन नि. टाइमको अनुसार त्यो भेलोसिटी के भयो? चेन्ज भयो. त्यहीलाई हामी के भन्छौं त? एक्सेलरेसन. अब यो एक्सेलरेसनलाई कसरी पनि रिलेट गर्न मिल्छ भन्दा बाइक, स्कुटर, गाडीहरुको एक्सेलरेटर भन्छौं हामी हैन. सो बिस्तारै मुभ गर्नु पर्यो भने बाइकको एक्सेलरेटर हामी बिस्तारै मुभ गर्छौं हैन. यदि फास्ट स्पिड बढाउनु पर्ने भने के गरिन्छ त? एक्सेलरेटरलाई अझ धेरै बटारिन्छ के. भन्नुको अर्थ एक्सेलरेसन भनेको त के रहेछ? रेट अफ चेन्ज अफ भेलोसिटी. अब त्यही एक्सेलरेसन चाहिँ केले गर्दा भइराछ रे? ग्रेभिटीले. अघि त हामी भुइँको कुरा गर्दै छौं. अहिले ग्रेभिटी आउने बित्तिकै के हुनु पर्यो? अब्जेक्ट के माथि फालेको हुनु पर्यो कि तल खसेको हुनु पर्यो. सो अब्जेक्टलाई जब हामी माथि फाल्छौं त्यसको भेलोसिटी के हुन्छ? हाई स्पिडमा फाल्यौं हामीले, बिस्तारै माथि गएपछि म्याक्सिमम हाइटमा पुगिसकेपछि के हुन्छ? त्यो रोकिन्छ. तर तल खस्ने बेला चाहिँ अब यसको भेलोसिटी के भइदिन्छ? इन्क्रिज भइदिन्छ. ओके, एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी. अनि त्यही एक्सेलरेसन चाहिँ यदि ग्रेभिटीले गर्दा हुन्छ भने त्यसलाई नै हामी के भन्छौं त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी. ओके, सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको के रहेछ भन्दा रेट अफ चेन्ज अफ भेलोसिटी अफ अ बडी ड्यू टु ग्रेभिटी अफ अर्थ. अर्थको ग्रेभिटीले गर्दाखेरि जति भेलोसिटीमा चेन्ज गराउँछ नि त्यही कुरालाई नै हामी के भन्दो रहेछौं त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी. अब हामी यसको फर्मुला डिराइभ गर्नतिर लागौं. सो मैले अर्थको मासलाई मैले क्यापिटल एम माने. स्मल अब्जेक्ट छ, त्यसको मास स्मल एम भयो. यिनीहरु बीचको डिस्टेन्स, हिजो ग्रेभिटीकै कन्सेप्टमा पढेको कुरा है. यिनीहरु बीचको डिस्टेन्स क्यापिटल आर. ओके, अब त्यो अब्जेक्टलाई अर्थले आफ्नो ग्रेभिटीले आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ. त्यही फोर्सलाई हामी के भन्छौं त? ग्रेभिटी. अनि ग्रेभिटीको फर्मुला F इक्वल्स के हुन्छ भनेर पढ्यौं हामीले? क्यापिटल जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर. अर्को कन्टेन्ट पनि सम्झिनुस् त. फोर्स अफ ग्रेभिटी भनेको त केसँग इक्वल हुन्छ? ओके, वेटसँग इक्वल हुन्छ. सो W लेखे मैले है त. फोर्स अफ ग्रेभिटी भनेकै वेट अफ बडी हो. त्यही भएर मैले F को ठाउँमा के लेखिदिए? W. जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर. अब वेट को फर्मुला सम्झिनुस् त. वेट भनेको के हो? मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी. सो मैले के लेख्न पाएँ? m इन्टु जी इक्वल्स क्यापिटल जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर. अब यतापट्टिको मास र यतापट्टिको मासलाई के गर्न पाइयो? क्यान्सल आउट गर्न पाइयो. देयरफोर जी भने त केसँग इक्वल हुँदो रहेछ? जीएम अपन आर स्क्वायर. अब हेर्नुस् त, यो त कन्स्ट्यान्ट हो, यो इक्वल हो भनेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी केमा डिपेन्ड गर्दो रहेछ? एउटा मास अफ हेभेनली बडी. यहाँ त हामीले अर्थ लियौं, अर्थको साटो अरु कुनै पनि हेभेनली बडी हुन पायो हैन. त्यसको माससँग डिपेन्ड गर्यो. अर्को भनेको हेभेनली बडीको केसँग डिपेन्ड गर्दो रहेछ? रेडियससँग डिपेन्ड गर्छ. क्यापिटल जी र क्यापिटल एम दुईटै के हुन्छन्? कन्स्ट्यान्ट भइदिन्छन् नि त. सो इज इक्वल टु र कन्स्ट्यान्ट हुने बित्तिकै के गर्न पाइन्छ त? त्यसलाई हटाएर प्रोपोर्सनल लिन पाइन्छ है त. सो यो केमा डिपेन्ड गर्दो रहेछ भन्दा इट इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस अफ दैट हेभेनली बडी. एकचोटि रिभाइज गरिहालौं. अर्थको मास क्यापिटल एम, अब्जेक्ट स्मल एम, त्यसलाई एट्र्याक्ट गरिरहेको छ अर्थले. यिनीहरु बीचको डिस्टेन्सलाई हामीले के भन्यौं? रेडियस. ग्रेभिटी निकाल्ने फर्मुला जी एमएम अपन आर स्क्वायर. ग्रेभिटी भनेको वेट हो. सो वेट भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी. मास एउटै अब्जेक्ट हो, क्यान्सल आउट भयो हैन. सो जी को फर्मुला निक्लिहाल्यो है. अनि जी चाहिँ के हुँदो रहेछ? इन्भर्सली प्रोपोर्सनल टु रेडियस स्क्वायर अफ रेडियस अफ हेभेनली बडी. अब हेर्नुस् त, काहीँ पनि एक्सेलरेसन ड्यू टु ग्रेभिटी अब्जेक्टको मासमा डिपेन्डेन्ट भएको नभएको त दिएको छैन नि है. सो हेर न, यहाँ यदि एम हुन्थ्यो यसको फर्मुलामा स्मल एम पनि बाँकी हुन्थ्यो भने भो एक्सेलरेसन ड्यू टु ग्रेभिटी मास अफ अब्जेक्टसम्म डिपेन्ड गर्छ भन्थ्यौं हामीले. सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ मासमा डिपेन्ड गर्दैन है. यो रिलेसनले नि प्रुभ गरिसक्यो नि. कन्टिन्यू गरौँ. अब म एभरेज भ्याल्यु कति हुन्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको अर्थमा त्यो लेख्छु है. जी अन अर्थ. यो चाहिँ एभरेज भ्याल्यु लेखेको मैले, सबै ठाउँमा एउटै हुँदैन. यसको भ्याल्यु हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर. अब यहाँ गएर कन्फ्युजन हुन्छ क्या. स्टुडेन्टहरु कहाँ झुकिनुहुन्छ भन्दा
एक्सेलरेसन ड्यू टु ग्राभिटी भन अर्थको भन्यो भने चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुहुन्छ। अनि यसको मिनिङ के हो भन्नुभयो भने चाहिँ कन्फ्युजन हुन्छ। अब मिनिङ बुझ्नुहोस्, एउटा अब्जेक्ट खस्दैछ भने जस्तै यो अब्जेक्ट पोइन्ट ए बाट पोइन्ट बी सम्म आउनको लागि 1 सेकेन्ड टाइम लाग्यो भने यसले भन्न खोजेको कुरा के हो भन्दा यो केसमा चाहिँ यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड ले इन्क्रिज हुन्छ। फेरि अब ए बाट सी मा आउनलाई 2 सेकेन्ड टाइम लाग्यो भने अब यसको डबलले चेन्ज हुन्छ क्या, भनेको 19.6 मिटर पर सेकेन्डले चेन्ज हुन्छ भेलोसिटी। फेरि 3 सेकेन्ड आयो भने 9.8 into 3 4 सेकेन्ड सम्म 9.8 into 4 यसरी चाहिँ भेलोसिटी चेन्ज हुन्छ भनेको है। सो एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो भनेको के हो भन्दाखेरि के रहेछ भन्दा द भेलोसिटी अफ ऑब्जेक्ट increases by 9.8 मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड। दोहोऱ्याए मैले फेरि एकचोटि, अब्जेक्टको भेलोसिटीले प्रत्येक सेकेन्डमा कतिले इन्क्रिज भइरहेको छ त 9.8 मिटर पर सेकेन्डले इन्क्रिज भइरहेको छ है। सो 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन ड्यू टु ग्राभिटी छ भन्नुको अर्थ के रहेछ भन्दा अब्जेक्ट खस्ने अब्जेक्ट जुन हुन्छ नि त्यसको भेलोसिटी चाहिँ कतिले इन्क्रिज हुँदो रहेछ 9.8 मिटर पर सेकेन्ड प्रत्येक सेकेन्डमा हुन्छ है। अब यही कुरालाई हामीले लिने हो भने जुपिटरको केसमा लिने हो भने यसको भ्यालु भइदिन्छ 25.13 लगभग 25.13 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यो भन्नुको अर्थ के हो भन्दा velocity of falling object in Jupiter increases by 25.13 meter per second in every second। प्रत्येक सेकेन्डमा जुपिटरमा चाहिँ अब्जेक्टको भेलोसिटी कतिले इन्क्रिज हुँदो रहेछ त 25.13 मिटर पर सेकेन्डले इन्क्रिज हुन्छ। अब हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी मासमा इन्डिपेन्डेन्ट छ भन्ने कुरालाई डिटेलमा पढ्छौँ है। अघि मैले भनिसकेको छु यो कुरा चाहिँ सुरुमा के थियो रे भन्दा एरिस्टोटलले के कन्सेप्ट दिनुभयो रे भन्दा एउटा भारी अब्जेक्ट र हलुका अब्जेक्टलाई सेम हाइटबाट खसाइयो भने भारी अब्जेक्ट चाहिँ पहिला खस्छ अनि हलुका अब्जेक्ट चाहिँ ढिलो खस्छ भन्नुभयो। उहाँले यो आइडिया दिनुभयो है। अनि त्यो बेलामा यही नै राइट हो भन्ने थियो क्या। तर ग्यालिलियोले चाहिँ यो कुरा रङ हो, यस्तो हुँदैन, एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ मासमा डिपेन्ड गर्दैन, मास अफ फलिङ अब्जेक्टमा डिपेन्ड गर्दैन भन्ने कुरा एक्सप्लेन गर्न ट्राई गर्नुभएको थियो है। सो उहाँले चाहिँ यो कुरालाई एक्सप्लेन गर्न डेमोन्स्ट्रेटै गर्नुभयो के। लिनिङ टावर अफ पिजामा गएर उहाँले दुईटा स्टोन्सलाई आइरन बललाई खसालिदिनु हुँदाखेरि चाहिँ त्यो दुईटा एकैचोटि खस्यो। एउटा भारी एउटा हलुका भए तापनि के भयो त दुईटा एकैचोटि खस्यो। फर एन एक्जाम्पल मैले यो डस्टर र यो पेनलाई मार्करलाई यसरी एकैचोटि खसालिदियो भने यो दुईटा एकैचोटि नै खस्छ के। हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ है यो कुरा। त्यो एक्सपेरिमेन्टबाट पनि के प्रुभ भयो भन्दाखेरि चाहिँ मासमा त एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्ने कुरा डिपेन्ड गर्दैन रहेछ। ओके, अनि यही कुरालाई न्युटनले कोइन एन्ड फेदर एक्सपेरिमेन्टबाट पनि एक्सपेरिमेन्टली प्रुभ गर्नुभयो। कोइन एन्ड फेदर एक्सपेरिमेन्ट यसमा चाहिँ न्युटनले के गर्नुभयो भन्दा ट्युब लिनुभयो है, अनि त्यसमा चाहिँ सिक्का र पखेटालाई राखिदिनु भयो। अनि जब यसलाई इन्भर्ट गर्नुभयो नि उहाँले उल्टो पारिदिनु भयो। सो कुन पहिला खस्यो होला? या कोइन नै खस्यो पहिला। सुरुमा कोइन खस्यो, त्यसपछि के भयो फेदर खस्यो, पखेटा खस्यो है। अब त्यो केसमा चाहिँ के भइदियो भन्दा यो च्याम्बरमा त के थियो एयर रेजिस्टेन्स थियो क्या, हावा थियो, जसले गर्दा हावाले सिक्कालाई धेरै मात्रामा पुश गर्न सकेन। तर यो प्वाखलाई अथवा पखेटालाई चाहिँ के गर्यो त त्यसले धेरै मात्रामा के गरिदियो त पुश गरिदियो, जसको कारणले गर्दाखेरि चाहिँ पखेटा ढिलो खस्यो अनि कोइन चाहिँ के भयो छिटो खस्यो। अनि सेकेन्ड केसमा उहाँले के गर्नुभयो भन्दा यो ग्यास च्याम्बरमा भएको सबै एयरलाई उहाँले भ्याक्युम पाइप युज गरेर रिलिज गरिदिनु भयो, यहाँ भ्याक्युम क्रिएट गरिदिनु भयो क्या। अब त्यो केसमा चाहिँ के भयो भन्दाखेरि उहाँले जब त्यो इन्भर्ट गरिदिनु भयो नि यो दुईटा कुरा त एकैचोटि नै खस्यो। यहाँबाट पनि के प्रुभ हुँदो रहेछ भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी मासमा डिपेन्ड गर्दैन। यसको कन्क्लुजन लेखौँ। ओके, सो न्युटनले गर्नुभएको कोइन एन्ड फेदर एक्सपेरिमेन्टबाट नि के थाहा हुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि फ्रीली फलिङ अब्जेक्टमा चाहिँ त्यसको मासमा त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी अथवा एक्सेलरेसन चाहिँ डिपेन्ड गर्दैन। अब यही एक्सपेरिमेन्ट चाहिँ एस्ट्रोनटहरूले मुनमा पनि गर्नुभएको छ। अब मुनमै किन गर्नुभयो होला भन्दाखेरि चाहिँ मुनमा के भयो भन्दा एयर रेजिस्टेन्स छैन, एयर रेजिस्टेन्स नहुने बित्तिकै त्यहाँ त भ्याक्युम भयो होइन। अनि उहाँहरूले एउटा हेभी अब्जेक्ट र लाइट अब्जेक्टलाई खसालिदिनु भयो, सर्टेन हाइटबाट खसालिदिनु भयो होइन। अपोलो 12 को एस्ट्रोनटहरूले खसालिदिनु भएको
अनि त्यो गर्दाखेरि चाहिँ हेभी अब्जेक्ट र लाइट अब्जेक्टलाई एउटै हाइटबाट खसालिदिँदाखेरि चाहिँ दुईटै सँगै खसे। उहाँहरूले लिनुभएको हेभी अब्जेक्ट चाहिँ ह्यामर थियो है, लाइट अब्जेक्ट चाहिँ फेदर थियो। सो जब ह्यामर र फेदरलाई उहाँहरूले सेम हाइटबाट खसालिदिनु भयो नि, ह्यामर र फेदर पनि के भएछ मुनको सर्फेसमा चाहिँ सँगै नै खसेछ क्या। सो यहाँबाट नि के थाहा हुन्छ भन्दाखेरि चाहिँ एक्सिलरेसन इट डज नट डिपेन्ड अपन मास अफ द्याट अब्जेक्ट है। अब यही कुरा हामी एउटा एक्सपेरिमेन्ट गरेर पनि हेरौँ। हेर्नुस् त भाइ बहिनीहरू, मैले दुईटा पेपर लिए, दुईटैको साइज के छ एउटै छ भनेपछि यिनीहरूको मास पनि के छ एक्ज्याक्ट सेम छ क्या। अब मैले के गरेँ, एउटालाई चाहिँ बलको सेपमा चेन्ज गरिदिएँ, हेर्नुस् है, अर्कोलाई चाहिँ मैले फ्ल्याट नै राखेको छु। दुईटैलाई मैले सेम हाइटमा राखेँ। अब म यसलाई रिलिज आउट गरिदिन्छु। यो दुईटैलाई हेर्नुस् त मैले सेम हाइटमा राखेको छु। अब म यो दुईटैलाई के गरिदिन्छु, रिलिज आउट गरिदिन्छु। ल सोच्नुस् है त कुन पहिला खस्छ होला। सो हजुरहरूले देखिहाल्नु भयो, पेपर बल चाहिँ पहिला खस्यो अनि सीट अफ पेपर चाहिँ के भयो, ढिलो खस्यो। मास त एउटै थियो नि हो। सो एक्सिलरेसन ड्यू टु ग्राभिटी मासमा डिपेन्ड गर्दैन क्या। सो यो केसमा के भयो भन्दा यसको सर्फेस एरिया एकदमै लार्ज छ, जसले गर्दा यसलाई के गर्न मिल्यो, हावाले माथि ठेल्यो। तर सेम सेप एन्ड साइजको पेपर बललाई चाहिँ यसको सर्फेस एरिया त कम भयो, यसको एरिया कम छ, जसले गर्दा हावाले यसलाई के गर्न मिल्यो, थोरै मात्रै पुस गर्न सक्यो। त्यही कारणले गर्दाखेरि यो छिटो खस्यो, यो चाहिँ ढिलो खस्यो है। सो अबदेखि चाहिँ एकदम केयरफुल हुनुस् है। हजुरहरूलाई मानव एक्जाममा क्वेसन आइहाल्यो, 10 kg को आइरन बल छ, अर्को 5 kg को आइडेन्टिकल आइरन बल छ, दुईटैलाई सेम हाइटबाट खसाल्यो भने कुन पहिला खस्छ भनेर क्वेसन सोध्यो भने झुक्किएर पनि 10 kg भनेर नलेख्नु होला नि। इट्स बिकज मासमा एक्सिलरेसन डिपेन्ड गर्दैन। ओके, सो दे विल फल एट दि सेम टाइम अथवा दे विल फल साइमल्टेनियसली भनेर लेख्नुपर्छ है। ल अब हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी के फ्याक्टर्समा डिपेन्ड गर्छ भनेर पढ्छौँ। अघि हामीले केमा डिपेन्ड गर्दैन त भनेर कुरा गरिहाल्यौँ होइन। अब केमा डिपेन्ड गर्छ त। सो अहिलेको रिलेसन सम्झिनुहोस् त, अहिलेको रिलेसन के थियो, जी इक्वल जीएम अपन आर स्क्वायर। यो दुईटै कुरा कन्स्ट्यान्ट भयो, जी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, एम मास अफ हेभेन्ली बडी यो पनि कन्स्ट्यान्ट हुन्छ। सो इक्वल र कन्स्ट्यान्ट हटाउनु पर्ने भयो भने केमा चेन्ज हुन्छ त्यो, ओके प्रोपोर्सनलमा चेन्ज हुन्छ। माथिको दुईटै कुरा हट्यो भनेपछि 1 भयो अपन आर स्क्वायर। भन्नुको अर्थ यदि रेडियस बढ्यो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी घट्दो रहेछ, रेडियस घट्यो भने चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी के हुँदो रहेछ, बढ्दो रहेछ। अब अर्थको इक्वेटर र पोल्समा एक्सिलरेसन ड्यू टु ग्राभिटी कुनमा धेरै हुन्छ होला, त्यतातिर जाउँ है। सेम फोर्स अफ ग्राभिटी वाला कन्टेन्टमा गयौँ हामी। ल हेर्नुस् त, यो इक्वेटर, यो भयो पोल्स। रेडियस अफ इक्वेटर इज अलवेज ग्रेटर देन रेडियस अफ पोल्स। साइनमा ध्यान दिनु होला है, जतापट्टि डबल हुन्छ त्यो ठुलो हुन्छ, डट एउटा पोइन्ट टेपर्ड हुने चाहिँ त्यो सानो हुन्छ है। यसले भन्न खोजेको कुरा के हो यो रिलेसनले भन्दा, रेडियस अफ अर्थ एट इक्वेटर इज मोर देन दैट एट पोल्स। रेडियस इक्वेटरको रेडियस चाहिँ के हुँदो रहेछ, पोल्सको भन्दा धेरै हुँदो रहेछ। सो जब रेडियस धेरै हुन्छ एक्सिलरेसन ड्यू टु ग्राभिटी त थोरै हुन्छ। सो एक्सिलरेसन ड्यू टु ग्राभिटी एट इक्वेटर इज लेस देन दैट एट पोल्स। पोल्सको भन्दा यसको एक्सिलरेसन ड्यू टु ग्राभिटी चाहिँ कम हुन्छ। अनि भ्याल्यु याद गर्नुपर्ने हुन्छ हजुरहरूले, जी इक्वेटरमा हुन्छ अबाउट 9.78 मिटर पर सेकेन्ड स्क्वायर, अनि जी पोल्समा हुन्छ अबाउट 9.83 मिटर पर सेकेन्ड स्क्वायर। ओके, सो रेडियस जसको बढी त्यसमा एक्सिलरेसन ड्यू टु ग्राभिटी चाहिँ कम, यसरी बुझ्नु पर्यो है। अब अर्को फ्याक्टरमा जान्छौँ हामी, हाइट। हाइटको लागि मानव एउटा अब्जेक्ट चाहिँ सर्फेसमा छ, यिनीहरू बिचको डिस्टेन्स क्यापिटल आर भयो। सो यहाँ सर्फेसमा हुँदाखेरि जी को भ्याल्यु के हुने भयो, जीएम अपन आर स्क्वायर है। अब यही कुरालाई चाहिँ तिमीले टप अफ माउन्ट एभरेस्टमा लगेर राखिदियो, माउन्टेनको टपमा लगेर राख्यौ भने यिनीहरू बिचको डिस्टेन्स त अब के भइदिन्छ, आर मात्रै हुँदैन होला, केमा चेन्ज हुँदो रहेछ, आर प्लस एचमा चेन्ज हुन्छ भने जी प्राइम चेन्ज भयो, त्यही भएर मैले प्राइम लेखेँ। यो चाहिँ के भइदिन्छ त, जीएम अपन आर को ठाउँमा के आयो, आर प्लस एच को होल स्क्वायर। अब यहाँ हेर्नुहोस् है, यसको भ्याल्यु त आर भन्दा के छ, धेरै छ, जसले गर्दाखेरि यसको भ्याल्यु के भइदिन्छ त, कम हुन्छ क्या, इन्भर्सली प्रोपोर्सनल हो नि त। सो यो भ्याल्यु बढ्ने बित्तिकै यो के भइदिन्छ त, कम हुन्छ। सो हजुरहरूलाई क्वेसन आउन सक्छ, टप अफ माउन्ट एभरेस्ट र
बेस अफ माउन्ट एभरेस्ट अथवा टप अफ माउन्टेन र बेस अफ माउन्टेनमा कहाँ चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी धेरै हुन्छ भन्यो भने आन्सर जहिले नि के हुँदो रहेछ बेस, किनभने त्यहाँ डिस्टेन्स अथवा आर को भ्यालु लेस हुने भयो। तर जब त्यो टपमा गयो आर को भ्यालु चेन्ज भएर के बनिन्छ अब आर प्लस एच बन्छ, त्यो इन्क्रिज हुने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ डिक्रिज हुन्छ, बिकज दे आर इन्भर्सली प्रोपोर्सनल टु वान अनदर है। सो के थाहा पाउनु पर्यो हजुरहरूले भन्दा हाइट बढ्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के हुँदो रहेछ कम हुन्छ। अर्को फ्याक्टरमा जाउँ अब। अर्को फ्याक्टर डेप्थ, गहिराइमा गयो है त। सो सर्फेसमा हेर्नुस् त रेडियस छ, सो जी को भ्यालु के हुने भयो जीएम अपन आर स्क्वायर हुने भयो है। अब त्यही कुरा चाहिँ डेप्थमा गइसकेपछि केमा चेन्ज हुने भयो जीएम अपन मास अफ अर्थ एम नै भयो है। आर को ठाउँमा के आयो आर माइनस एक्स को होल स्क्वायर। अब यो चाहिँ अलिकति कन्फ्युजिङ छ, अलिकति अप्ठ्यारो पनि छ, केयरफुल हुनु होला है। अब यसमा चाहिँ हामीले मासलाई कन्भर्ट गर्छौं, डेन्सिटी इन्टु भोल्युममा लान्छौं। जी इक्वल्स जी, डेन्सिटी भनेको मास अपन भोल्युम हो, त्यही कारणले गर्दाखेरि मास भने चाहिँ के भइदिन्छ त डेन्सिटी इन्टु भोल्युम। सो डेन्सिटीलाई डी भन्दा पनि रो लेख्दा बेटर है। सो रो इन्टु भी लेख्छु है त म। सो जी एम को ठाउँमा मैले लेख्न पाएँ रो इन्टु भी अपन आर स्क्वायर। अब यहाँ हेर्नुस् त जी रो भी, यो त स्पेयर हो, अर्थ त स्पेयर हो, अनि स्पेयर को भोल्युम को फर्मुला हुन्छ 4/3 पाई आर क्यूब। सो यति गर्ने बित्तिकै यो आर स्क्वायरले यसलाई काट्दियो, एउटा आर बाँकी भयो है। जी को भ्यालु निकाल्यौं हामीले। अब डेप्थ को लागि निकालौं, सेम कन्सेप्ट। जी प्राइम इक्वल्स जी, हेर त एम को ठाउँमा फेरि के लेख्न पाइयो रो इन्टु भी अपन आर माइनस एक्स को स्क्वायर, जी एज इट इज, रो भनेको डेन्सिटी एज इट इज है, भी भने भोल्युम 4/3 पाई आर क्यूब, रेडियस को क्यूब। तर यहाँ आर त चेन्ज भएर के भएको छ आर माइनस एक्स। सो यहाँ लेख्नु पर्यो मैले आर माइनस एक्स को क्यूब, यहाँ लेखेँ मैले आर माइनस एक्स को स्क्वायर। यसले यसलाई के गरिदियो त क्यान्सल आउट गर्यो। सो जी प्राइम पनि निक्ल्यो, जी पनि निक्ल्यो है। अब जी प्राइम चाहिँ जी भन्दा कति टाइम्सले सानो हुन्छ कि ठुलो हुन्छ त्यो निकाल्नतिर जाऊँ। सो मैले जी प्राइम अपन जी गरे, यो बक्स युज गर्छु म। जी प्राइम अपन जी भनेको दुईटा इक्वेजनलाई मैले डिभाइड गरिदिएँ, यसलाई 1 मानौं, यसलाई 2 मानौं। डिभाइडिङ इक्वेजन 2 बाइ इक्वेजन 1 है। सो इक्वेजन 2 माथि राख्नु पर्यो, के छ हेर्नुस् त जी रो 4/3 लाई अगाडि लेखौं, नम्बरलाई अगाडि लेख्दियौं, पाई अनि आर माइनस एक्स, हेर्नुस् है होल अपन। अब जी मा के छ फेरि 4/3 लाई अगाडि लेख, क्यापिटल जी, त्यसपछि रो, त्यसपछि पाई अनि आर। अब हेर त सेम टर्मलाई क्यान्सल आउट गरिदिऊ, जी र जी पनि काट्यो, 4/3 काट्यो जसरी नै, रो र रो पनि काट्यो, पाई र पाई पनि के भयो काट्यो। अब डिभाइड को जी लाई उता लिएर जाऊ, जी प्राइम इक्वल्स के आयो आर माइनस एक्स अपन आर इन्टु के आयो जी। अब यो रिलेसन भयो क्या डेप्थ को लागि। अब यहाँ ध्यान दिनुस् है, आर माइनस एक्स अनि तल छ डिनोमिनेटरमा आर, न्युमेरेटरमा सानो भ्याल्यु, डिनोमिनेटरमा ठुलो भ्याल्यु। सो सानोलाई ठुलोले डिभाइड गर्छ भने जहिले पनि 1 भन्दा के आउँछ कम नै आउँछ। एक्जाम्पल लिनुस्, हजुरले 9.9999 जतिवटा लिनुस् के, डिभाइडेड बाइ 10 गर्ने बित्तिकै कहिले यो 1 point something आउँछ त आउँदैन नि, 0.9999 यसरी जान्छ नि त भ्याल्यु। सो सानो नम्बरलाई ठुलो नम्बरले डिभाइड गर्ने बित्तिकै यो जहिले पनि के हुन्छ लेस देन 1 हुन्छ। अनि लेस देन 1 ले जत्रो नम्बरलाई मल्टिप्लाई गर्यो नि त्यो ओरिजिनल नम्बर भन्दा के भइदिन्छ त जहिले पनि सानो हुन्छ। भन्नुको अर्थ जस्तै तिमीले 0.99 ले 100 लाई नै मल्टिप्लाई गर है। अब यो 100 सँग कम्पेयर गरेर आउने नम्बर यो त कति हुँदो रहेछ 99। 99 इज अलवेज लेस देन 100। सो सानो नम्बरलाई ठुलो नम्बरले डिभाइड गर्यो भने 1 भन्दा कम हुन्छ, अनि 1 भन्दा कम नम्बरले ओरिजिनल नम्बरलाई मल्टिप्लाई गर्ने बित्तिकै एउटा नम्बरलाई मल्टिप्लाई गर्ने बित्तिकै त्यो नम्बर भन्दा जहिले नि यसको भ्यालु के आउँछ सानो आउँछ। सो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी सरफेसमा धेरै हुँदो रहेछ, माथि गयो भने पनि के हुँदो रहेछ हाइट बढ्यो भने पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दो रहेछ, डेप्थ बढ्यो भने पनि गहिराइमा गयो भने पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुँदो रहेछ घट्दो रहेछ। अब जाउँ आजको क्लासको रिभिजनतिर। रेट अफ चेन्ज अफ भेलोसिटी, यसलाई एक्सेलरेसन भन्यौं। रेट अफ चेन्ज अफ भेलोसिटी ड्यू टु ग्राभिटी चाहिँ के भयो एक्सेलरेसन ड्यू टु ग्राभिटी। सरफेसमा एभरेज भ्यालु कति लिँदो रहेछौं हामी 9.8 मिटर पर सेकेन्ड स्क्वायर, जसको मिनिङ के रहेछ भन्दाखेरि एभ्री सेकेन्डमा फलिङ अब्जेक्टको भेलोसिटी चाहिँ कतिले इन्क्रिज हुन्छ 9.8 मिटर पर सेकेन्डले इन्क्रिज हुन्छ। त्यसपछि एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ मासमा डिपेन्ड गर्दैन। एरिस्टोटलले चाहिँ रङ आइडिया
भन्नुभएको थियो हेभी अब्जेक्ट र लाइटर अब्जेक्टमा हेभी अब्जेक्ट पहिला खस्छ भन्नुभएको थियो। तर त्यो कुरा रङ हो भनेर कसले प्रुभ गर्नुभयो? ग्यालिलियोले एक्सपेरिमेन्ट गर्नुभयो हैन। अनि अझ बेटर वेमा गर्ने काम चाहिँ कसले गर्नुभयो? न्युटनले क्वेन एन्ड फेदर एक्सपेरिमेन्ट कन्डक्ट गर्नुभयो। एस्ट्रोनट अपोलो 12 का एस्ट्रोनटले मुनमा पनि एक्सपेरिमेन्ट गर्नुभएको थियो है। अनि मैले हजुरहरूलाई पेपर बल र सीट अफ पेपरबाट पनि यो एक्सपेरिमेन्ट गरेर डेमोन्स्ट्रेट गरेर देखाइहाले। सो एक्सिलरेसन ड्यू टु ग्रेभिटी चाहिँ मासमा डिपेन्ड गर्दैन। अर्को कुरा यसको फर्मुला निकाले हामीले g = gm/r²। सो रेडियस सँग यो इन्भर्सली प्रोपोर्शनल हुँदो रहेछ। त्यही कारणले गर्दा इक्वेटरको रेडियस धेरै, पोल्समा रेडियस थोरै, जसले गर्दा एक्सिलरेसन ड्यू टु ग्रेभिटी चाहिँ पोल्सको धेरै, इक्वेटरको थोरै। ओके, सो पोल्समा 9.83 m/s², इक्वेटरमा 9.78 m/s², लगभग त्यति हुन्छ। त्यसपछि हामीले हाइट बढ्दाखेरि एक्सिलरेसन ड्यू टु ग्रेभिटी घट्छ भनेर पढ्यौं। त्यसरी नै डेप्थ गहिराईमा पनि एक्सिलरेसन ड्यू टु ग्रेभिटी के हुँदो रहेछ? घट्दो रहेछ। ओके, थ्यांक यू सो मच एभ्रीवन। सी यू अल इन नेक्स्ट भिडियो।